Hello gang, welcome to my channel हैन। अनि त्यसपछि आज चाहिँ हाम्रो नोम्याडको फर्स्ट एभर मिटिङ हुँदैछ। अनि त्यसपछि अहिले चाहिँ म चाहिँ बस पार्कमा छु, किनभनेपछि चाहिँ हाम्रो सुयोग साथी नैकाबाट आउँदैछ। अनि साथीलाई चाहिँ बाटो थाहा छैन अरे, सो म चाहिँ यहाँ लोछेमल पछाडि लिन जाँदैछु साथीलाई। अनि त्यही हो, एकछिनमा के हुन्छ सब कुराहरू हेर्दै जाम्ला है। अनि त्यसपछि आजको भ्लगको विशेष भनेको चाहिँ हाम्रो मिटिङ हो। अनि मिटिङमा के कुराकानी हुन्छ त्यो देखाउने छु तिमीहरू सबलाई। अनि त्यसपछि आज चाहिँ नोम्याडको मेम्बरहरू पनि इन्ट्रोड्युस गर्छु म भयो भने अहिले। अनि अहिले चाहिँ म लोछेमल आइसकेको छु। अनि सुयोग साथी चाहिँ यतै कतै छ होला सायद है, उयो भन्ने ठाउँमा जान्छु म। अनि हेर्छु छ रहेछ, छैन भने कल हान्छु। त्यही हो सुयोग अमा ब्लग खै हाई हबस हाई वेलकम टु माई च्यानल। जाउँ दुःख हुन्छ। अहिले चाहिँ मैले सुयोगलाई के अरे भेटाइसकेको छु। अनि अहिले चाहिँ हामी हाम्रो मिटिङ स्पटतिर जाँदैछु। हाम्रो मिटिङ स्पट चाहिँ हाई क्याफे रहेको छ। अनि त्यसपछि केटा सदन आइसक्यो होला, केटाहरू बम पनि भइसक्यो होला। अघि नै 4 बजे बोलाएको थियो, अहिले चाहिँ 4 कति यस्तै 5-10 कति भइसकेको छ। अनि आजको वेदर चाहिँ हल्का रेनी टाइपको छ होइन। त्यही एकछिन होला यो दादा अन दि ब्लग। दादा वेलकम टु माई च्यानल। खै हाई दादा हाई राख्थ्यो। हेलो वेलकम टु माई च्यानल। अस्सलामुअलैकुम। के छ नवीन? दादा है आउँदै केटा युवाई अन माई च्यानल। कपाल मिलाउनु ओम नमः शिवाय। खनालजी वेलकम टु माई च्यानल। थ्याङ्क यू। त्यति मात्रै हो, थ्याङ्क यू। विकास खर्ती म चाहिँ अरविन्द खनाल। यहाँ चाहिँ हाम्रो घले सर निकमा के हो यस्तो होइन है। यहाँ चाहिँ हाम्रो घले सर एके रोड क्याप्टेन। जानु अगाडिसम्म मेरो बाइकतिर। यो चाहिँ म हो होइन कुरा हो। ए पानी पानी यसो पानी पाउँछ। जाम सुयोग हाम्रो चाहिँ अहिले चाहिँ डेस्टिनेसन भनेको चाहिँ रामदाईको ग्यारेज हो। अनि केटाहरू चाहिँ घुम्न जाने प्लान हुँदैछ। रामदाईको ग्यारेजबाट कतै माथितिर दादा चिया खान जाने भन्दैछ होइन। त्यही हो, त्यही पनि तर हाम्रो चाहिँ राम्रो ग्यारेज। अनि हामी चाहिँ रामदाई ग्यारेज आइपुग्नु लागिसकेको छ है साथीहरू। अनि अरे हन त मिठो हान्यो त केटा हो के हो। हामी चाहिँ अहिले रामदाईको ग्यारेज आइपुगिसकेका छौँ सबजना।
Suyok on my frame. That's हाम्रो सिद्धार्थ एके विली बोय मिलाएर राख्दैन केटा हो जाउन हल्का जाउन अगाडि हल्का इट्स रेनी भइरहेछ है अनि त्यसपछि हामी चाहिँ अहिले चाहिँ केटाहरूको प्लान अनुसार चाहिँ हामी चाहिँ स्वयम्भूतिर जाने भएको छ हल्का हल्का रेनी छ है अनि हाम्रो केटाहरू चाहिँ सबजना आउँदैछ उता चाहिँ सबजना लाइन अपमा छ खोइ केटाहरू आउँदैछ सबजना केटाहरू आउँदैछ त्यही भएर यता हल्का कुरेर बसेको ल केटाहरू सबजना है रेडी भइसकेको छ सबजना अरे अरे रे रे चलाउँछ त केटाहरूले त बाइक त ओहो हाम्रो बिक्कु यतापट्टि चाहिँ अहिले चाहिँ हामी चाहिँ ठ्याक्क लागेर गाउँको चोक अगाडि छौँ अनि अहिले चाहिँ वी आर हेडिङ टुवर्ड्स दि स्वयम्भू अनि स्वयम्भूको हल्का माथि डाँडामा के छ अरे दामी खालको भ्यू देखिन्छ अनि हामी चाहिँ त्यहीँ जानु लागेको सबजना चाहिँ हान्ने एक विली मेरो भ्लगमा हान्ने एक विली पानी परेको कुरा हो गोप्रो चाहिँ बन्द गर्नुपर्छ कि क्या जस्तो लाग्यो है मलाई चाहिँ के गर्ने देखाउनु मन त छ नि पानीले यहाँ टेन्सन ल्याङ गरिसक्यो पानीले ल्याङ हानिरहेको छ यहाँनिर हो र अरे दादा गोप्रो भित्र राख्नुपर्छ क्या हो ब्यागमा हाल्नुपर्छ क्या गोप्रो पानी पऱ्यो के पुलिसले गरेर पलहरू चाहिँ माथिको बाटो गइसकेको छ है अनि अहिले हामी चाहिँ अगाडि सबभन्दा अगाडि उमिन छ त्यसपछि सुयोग दादा अनि त्यसपछि विकास र अर्को एकजना चाहिँ हाम्रो पछाडि छ है हामी चाहिँ अहिले सरदार लगाएर जाँदैछौँ पानी परिरहेछ आई डोन्ट नो के पानी परेपछि गोप्रो बिग्रिन्छ कि नभए चाहिँ थाहा छ ओ माई गॉड व्हाट अ राइडिङ पानी चाहिँ साइको पर्यो है गोप्रो चाहिँ राख्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ आई गेस मेरो गोप्रो बिग्रियो भने चाहिँ टेन्सन हुन्छ मलाई चाहिँ होइन पानी पर्छ तबियत भएर त्यसो भयो त्यसपछि आजको क्रास भयो कि ठ्याक्क गोप्रो अफ गरेको अनि यस्तो क्रास भयो हाम्रो सुयोग है ओन्ली वान हिरो मैकाबाट होइन थानकोटबाट यहाँ मिटिङ एटेन्ड गर्न आएको सही मान्छे हो अनि हामी सहल भाइ सबभन्दा हिरो एमसीको सबभन्दा हिरो एमसीको मेरो भाइ म चाहिँ सहल दाईको भाइ प्यारो दाई सहल दाईको अर्को भाइ सफल दाईको अर्को चाहिँ हामी मिसिन लगाइसक्यो हाम्रो होइन त्यही अघि पानीबाट हामी आउटलाइन बस्दै थियो त्यही अब दादा अनि यहाँ सफल भाइ ओमिन निकमा ल छिटो ल गरम छिटो ए हामी चाहिँ निस्किन लाग्छ निस्किन लाग्छु होइन यहाँ चाहिँ हाम्रो सुयोग से हाई टु माई ब्लग हातमा चिक्नी पायो के गरिदिनु भने सर 2 शब्द जाओस्
कस्तो कस्तो फिल हुँदैछ प्ला खाएर ला त के भन्नु अब के गर्नु अब उता कोही कुरै जानु भनिदियो अब त्यही हो हामी चाहिँ निस्किनु पर्ने हुन्छ होइन अनि त्यसपछि छ मेरो बाइक अच्छु निस्क्यो निजन हाल्न उसको बाइक बिग्रिसकेको छ पलको अनि हामीले चाहिँ यसो ढल्ले छौँ अनि त्यसपछि अहिले चाहिँ हामी बाइक चोक जाँदैछौँ यसको बाइक राख्न अनि त्यसपछि हामी चाहिँ माथितिर जान्छौँ त्यही हो कुरा चाहिँ अहिलेसम्म चाहिँ अहिलेसम्मको डिसिजन चाहिँ त्यही छ हाम्रो चाहिँ उसको बाइक अब यहाँ राख्ने हो हामी चाहिँ आइज बस अरे आजको हाम्रो मिटिङहरू चाहिँ कस्तो भयो होइन मिटिङ दामी भयो हाम्रो मिटिङ होइन राइड पनि दामी भयो होइन सर्ट राइड मिटिङ पछि कस्तो भयो सर्ट राइड दाम भयो केटाहरू प्ला पनि खायो प्लानी खायो ठिक छ हिँड्ने मान्छे लडिहाल्छ नि होइन दोस्त ठिक छ अब चाहिँ हाम्रो चाहिँ प्रतिक्रिया चाहिँ यसको लिने है अब रिवाइनको ए यता सेमे आज हाम्रो मिटिङ कस्तो भयो एकदम बबाल मलाई खुसी लाग्यो अनि त्यति जाने जाउँ न बवाल भयो यार मिटिङ साँच्ची भने वान अफ द बेस्ट मिटिङ सबै कुराहरू नलेज भयो राइड सबको बारेमा नलेज भयो एन्जीले राम्रो भाषण दिएको थियो आज सब केटाहरूको कुरा मलाई राम्रै लाग्यो होइन तर ज्याकेट चाहिँ तिमीले कम्पलसरी भन्नु पर्ने त्यो हुडी टी सर्ट बनाउनु मिल्छ भन्दा नि ज्याकेट चाहिँ कम्पलसरी बरु हाफ र सर्ट बरु त्यो चाहिँ आफ्नो चोइसको होइन त्यो चाहिँ अब कम्पलसरी नै हो अनि त्यसपछि त्यही हो अनि म चाहिँ अब अरू नआएकोहरूलाई नि भन्न चाहन्छु कि होइन मिटिङ जस्तो कुराहरूमा चाहिँ सबैजना प्रेजेन्ट हुनु पऱ्यो राइडहरूमा नि आउनु पऱ्यो भएन नि त यस्तो अल्छी पारा देखाउनु भएन भन्ने मेरो एउटा मनको अलिक पीडा कोही नआएर हामीहरूलाई नि चाहना लाग्छ अब हामीहरूको नि मनको पीडा हुन्छ अब हामी खोल्यो अनि केटाहरू नि आउँदैन राइड नि आउँदैन मिटिङ नि आउँदैन भने हामीलाई नि मनमा हल्का पीडा जस्तो हुन्छ त्यही भएर आइडिम सबैजना अरूको पालीमा होइन त्यही हो मेरो भनाइ नमस्ते